तपाईले अहिलेसम्म गर्न सक्ने सबैभन्दा ठूलो आर्थिक गल्ती भनेको 1980 पछि जन्मनु थियो। घरहरू किन्न नसकिने छन्, तपाईसँग हरेक व्यक्तिगत आवश्यकताको लागि ऋण छ, कलेज जान ऋण चाहिन्छ, मासिक ईएमआई मात्र जागिरको अभाव छ र आर्थिक मन्दी सामान्य छ। 2008 मा आर्थिक सङ्कट यदि तपाईँ युवा हुनुहुन्छ भने तपाईले आफैलाई सोध्नुपर्छ के मलाई आर्थिक रूपमा अगाडि बढ्न धेरै ढिलो भइसकेको छ? बिल गेट्स, स्टिभ जब्स, पल एलेन, स्टिभ बाल्मर, एरिक स्मिथ र मुकेश अम्बानी सबैमा केही समानताहरू छन्। उनीहरूको समयमा कुनै आर्थिक सङ्कट थिएन र लेखक तथा पत्रकारका अनुसार यी सबै पुरुषहरू 1955 देखि 1960 सम्म जन्मिएका प्राविधिक अर्बपति हुन्। लेखक र पत्रकार माल्कम ग्ल्याडवेलका अनुसार यो कुनै संयोग होइन। ग्ल्याडवेल तर्क गर्छन् कि बिल गेट्सले स्थापना गर्ने थिएनन् यदि उनी सही समयमा जन्मिएका थिएनन् भने माइक्रोसफ्ट। यदि तपाईँ 1975 मा तपाईँ प्राविधिक अर्बपति बन्न चाहनुहुन्थ्यो भने किनभने तपाईँ यसको फाइदा उठाउनको लागि सही उमेर हुनुहुन्थ्यो व्यक्तिगत कम्प्युटर क्रान्ति सुरु भएकै बेला। यदि तपाईँ 1980 पछि जन्मनु भएको हो भने तपाईँ सही हुनुहुन्थ्यो। कलेज ट्युसनको लागि 6 अङ्क तलब, आधारभूत घरको लागि 6 अङ्क तिर्न र जागिरमा प्रवेश गर्न उमेर.com को पतन, विश्वव्यापी वित्तीय सङ्कट वा कोभिड-19 महामारी पछिको बजार। ग्ल्याडवेलले याद गरे मानिसहरूले बिल गेट्सको सफलताको श्रेय साँच्चै स्मार्ट वा साँच्चै महत्वाकांक्षी हुनुलाई दिन्छन्। उनले उल्लेख गरे कि उनी धेरै मानिसहरूलाई चिन्थे जो साँच्चै स्मार्ट र साँच्चै महत्वाकांक्षी छन् तर 60 अर्ब डलरको लायक छैनन्। टेक अर्बपतिहरू मात्र त्यस्तो समूह होइनन् जसलाई यस्तो हुन्छ। अनलाइन भूमिका खेल्ने खेलहरूको एउटा सामान्य र अपरिहार्य देखिने समस्या भनेको खेल सुरु हुँदा सुरु गरेका लामो समयदेखिका खेलाडीहरूले उनीहरूसँग आफ्ना पात्रहरूलाई स्तरोन्नति गर्ने, उत्कृष्ट गियर सङ्कलन गर्ने र खेलको भाग्य निर्माण गर्ने समय थियो। खेल विकासकर्तालाई आफ्नो राजस्व आधार बढाउन वा न्यूनतम प्रतिस्थापन गर्न खेलमा सामेल हुन नयाँ खेलाडीहरू चाहिन्छन्। खेलबाट बोर हुने र आफ्नो सदस्यता रद्द गर्ने खेलाडीहरू। नयाँ खेलाडीहरूले अवस्थित खेलाडीहरूसँग प्रतिस्पर्धा गर्नेछन् जससँग किबोर्ड पछाडि बढी वास्तविक अनुभव छ र उच्च स्तरका पात्रहरू छन्। नयाँ खेलाडीहरूले प्रतिस्पर्धा गर्न नसक्ने खेल। कोही पनि आफ्नो खाली समय पुरानो भिडियो गेममा PWANED लिएर बिताउन चाहँदैनन्। त्यसैले विकासकर्ताहरूले दुई विकल्पहरूमध्ये एउटा छनौट गर्नुपर्छ। विकल्प 1, कम गर्नुहोस् नयाँ खेलाडीहरू र अनि सोच्नुहोस् जसरी म सङ्घर्ष गरिरहेको छु त्यसरी नै मेरा छोराछोरीहरूले पनि त्यसरी नै सङ्घर्ष गर्नेछन्। त्यसैले यसको लागि पनि तपाईले लगानी वा व्यवसाय सुरु गर्नुपर्छ र आफ्नो आगामी पुस्तालाई व्यवसाय र लगानीमा संलग्न हुन मद्दत गर्नुपर्छ। अन्त्यमा हामी चाहन्छौँ कि तपाईले आजदेखि हिजोभन्दा राम्रोसँग साना लगानीहरू गर्न र सानो सानो गर्दै अगाडि बढ्न महसुस गर्नुहोस्।